नेशनल लाइभ टेलिभिजनको नेशनल संवाद कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, नेपालमा दुई ठूला कम्युनिस्ट दलहरू एकीकरण भए। एकीकरणसँगै कम्युनिस्टहरू टुट्न होइन जुट्न पनि सक्छन् भन्ने विश्वमा नै एउटा सकारात्मक सन्देश फैलियो। त्यसको परिणामस्वरूप उदयमान शक्तिको रूपमा नेकपाको उदय भयो। तर त्यो परिणामस्वरूप र त्यसको रिजल्ट पछि जुन तरिकाले जो भातृ तथा केही जनवर्गीय सङ्गठनहरू आफैमा अस्तित्वहीन बने, केही आफ्नो अस्तित्व कसरी कायम गराउने भन्ने विषयमा तल्लीन छन्। आज हामी यसै विषयमा संवाद गर्नेछौँ र जसको लागि म यो अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियनका केन्द्रीय सदस्य तथा अभानेसब्यू सीए नगर कमिटीका अध्यक्ष श्री सुदन महतज्यूलाई स्टुडियोमा निम्त्याएको छु। सुदनजी, स्वागत छ तपाईलाई। धन्यवाद सुभाषजी। आरामै हुनुहुन्छ? एकदम आराम हुन्छ। अहिले जुन तरिकाले नेकपाले सबै भातृ तथा जनवर्गीय सङ्गठनहरूलाई मान्यता दिइराखेको अवस्थामा लगभग 37 वर्ष पुरानो यो अभानेसब्यू जुन अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियनलाई अस्तित्वहीन बनाएको छ, मुख्य कारण के छ? यसमा चाहिँ हामीले हिजोको ऐतिहासिक सन्दर्भमा विद्यार्थी प्रवास अन्तर्गत रहेका विद्यार्थीहरूलाई एकीकृत गरेर जुन साङ्गठनिक हिसाबले 1983 मार्चमा जुन अभानेसब्यूको स्थापना गरियो, त्यो समय र आज यति 37 वर्षपछि यहाँले भने जस्तै यो समयमा आइपुग्दाखेरि धेरै उतार चढाव, आरोह अवरोह, देशमा राजनीतिक परिवर्तन, सामाजिक अन्य व्यवस्था परिवर्तनहरू, अनेकौं परिवर्तनहरू भइसकेको स्थिति छ। र आजको दिनमा पार्टीले निर्णय गरेर, एक हिसाबले निर्णय गरेर भन्दा पनि जुन भातृ सङ्गठनहरूलाई मान्यता दिने सन्दर्भ छ, त्यसमा अभानेसब्यूको चाहिँ त्यहाँ नाम उल्लेख छैन। जस्तै अस्ति भर्खरै अब अखिलको केन्द्रीय समिति एन महरको अध्यक्षतामा 335 सदस्यीय केन्द्रीय कमिटी गठन गरियो। त्यसमा कहीँ कतै पनि अभानेसब्यूका प्रतिनिधिहरूको नाम देखिन्न र यहाँ त संस्था टोटल्ली डेड नै भइराखेको छ। अलिकति निष्क्रिय पनि छ। यही नै वैधानिकताको सन्दर्भमा पार्टीले हिजोको दिनमा चाहिँ अभानेसब्यू अनेरासब्यूलाई चाहिँ एउटा समानान्तर कमिटीको रूपमा लिन्थ्यो। नेपालभरिको विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने अनेरासब्यू र भारत प्रवासमा रहने सम्पूर्ण एउटा नेपाली विद्यार्थीहरू, प्रगतिशील विद्यार्थीहरूको एकीकृत सङ्गठनको रूपमा चाहिँ अभानेसब्यू अन्तर्गत त्यसलाई मान्यता थियो। आजको दिनमा चाहिँ अभानेसब्यूलाई त्यो मान्यता, जनवर्गीय सङ्गठनको मान्यता दिएन। भारतमा हेर्नुहुन्छ भने अभानेसब्यू र सँगसँगै प्रवासी नेपाली, ती दुईटालाई चाहिँ आफ्नो जनवर्गीय सङ्गठनको रूपमा मान्यता दिएको थियो। पछिल्लो हाम्रो 2015 को 18औं अधिवेशन, विद्यार्थी अभानेसब्यूको अधिवेशन पश्चात आजको स्थितिमा हेर्दा चाहिँ र एकता पश्चातको परिस्थितिमा मान्यता नदिएकै। 15 पश्चात भन्दा नि अहिले एकता पश्चात चाहिँ त्यो कहीँ पनि नाम उल्लेख भएन। 15 पश्चात त एउटा चाहिँ मान्यता दिएकै थियो। हो, त्यो तत्कालीन समयमा थियो। त्यस पश्चात तपाईँले यहाँले भने जस्तै अनेरासब्यूको जुन एकीकृत उहाँ नेपालमा भयो, त्यसमा चाहिँ अभानेसब्यू रहने नरहने भन्दा पनि जुन अघिल्लो मान्यता थियो, भगिनी सङ्गठनको रूपमा मान्यता दिएको, त्यसलाई एक हिसाबले अस्वीकार गरियो अथवा त्यसमा नाम राखिएन। त्यसपछि चाहिँ अब अभानेसब्यूको हैसियत के हुने, उसको अवस्थालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सम्भवतः अब पार्टीको प्रवास कमिटी, पार्टीको विदेश विभागले र सँगसँगै हाम्रो प्रवासी नेपाली समूहले पनि यसमा पहल कदमी गर्छ भन्ने विश्वास छ। र सँगसँगै हाम्रा अहिले तत्कालीन समितिका चाहिँ अध्यक्ष महासचिवहरूबाट पनि त्यो केही आश्वासन पाउनु भयो कि तपाईँहरूको इन्ट्रेक्सन भयो? केन्द्रीय समितिको सन्दर्भमा चाहिँ यही छ कि आवश्यकताको सन्दर्भ मैले अघि नै यहाँलाई भने, ऐतिहासिक रूपमा हिजो जे आवश्यकता थियो, आज पार्टीले हामी विद्यार्थीहरूलाई चाहिँ एउटा भगिनी सङ्गठनकै रूपमा प्रवासमा चाहिँ छुट्टै भारतमा मात्रै विद्यार्थीको मान्यता दिएर कुनै सङ्गठनलाई मान्यता दिने सन्दर्भमा उनीहरू सकारात्मक छन् जस्तो म बुझ्दिनँ। आज हेर्नुहुन्छ भने प्रवासमा 36 वटा देशहरूमा सम्पर्क समितिको हैसियतमा प्रवासी नेपाली एकता मञ्चको नामबाट छन् होइन। तीमध्ये कहीँ पनि आजको यो विश्वव्यापीकरणमा त विद्यार्थीहरू त सबै देशहरूमा गएका छन् होइन। हामी यहाँ हिजो बहुदल स्थापना अथवा हिजोको क्रान्तिको समयमा विद्यार्थीको महसुस गरिन्थ्यो नेपालमा शिक्षा क्षेत्रको अलिकति
कमजोर परिस्थिति हुँदाखेरि जुन भारत थियो विशेषतः शिक्षा ग्रहण गर्ने क्षेत्र, यहाँ लाखौँ विद्यार्थी आउँथे अनि यहाँ एकीकृत गर्नु आवश्यकता पनि हुन्थ्यो चेतना विस्तारको सन्दर्भले। आज दुनियाँभरमा विद्यार्थीहरू गइ पनि रहेछन्, हामी पनि यहाँ आइरहेछौँ। धेरै जसो अहिले त प्राविधिक विषय पढ्न आउने फर्किने होइन, हिजो जस्तो एउटा आवश्यकताको महसुस, एउटा व्यवस्था, राजनीति त्यो यसका मतलब यो आवश्यकता नभएर यसलाई चाहिँ अस्तित्वहीन बनाइएको भन्नु यही नै हुन्छ यसको रिजन? आवश्यकता त पक्कै हुनुपर्छ भनेर हेरियो भने विद्यार्थीहरूको आवश्यकता सदैव रहन्छ नै। हुनसक्छ पार्टीको आवश्यकता नहोला कम्युनिस्टलाई, तर यहाँ चाहिँ लामो समयदेखि 5-7 साल 10 सालको पिरियडको लागि अध्ययन गर्न आएका विद्यार्थीहरूको राजनीतिक जुन एउटा क्यारियर हुन्छ त्यो त चपटमा पुग्यो नि त। हो, राजनीतिमा रुचि राख्नेहरूलाई एउटा एकीकृत गरेर सङ्गठनमा आबद्ध गर्ने, उनीहरूलाई केही हैसियत प्रदान गर्ने भन्ने सन्दर्भमा पार्टी गम्भीर हुनैपर्छ होइन। यसलाई यहाँले भने जस्तै अब भविष्य चौपट भयो भन्ने भन्दा पनि राजनीतिमा रुचि भएकोहरूलाई कहीँ न कहीँ पार्टीले सम्बोधन गर्छ नै। आज एकता पश्चात यति लाखौँ एउटा सङ्ख्यालाई आबद्ध गोलबद्ध गर्नुपर्ने भनेपछि तपाईँ अझै पनि विश्वस्त हुनुहुन्छ कि तपाईँहरूलाई नेकपाले चाहिँ पार्टीले हजुर एउटा चाहिँ अस्तित्व राखिदिन्छ भन्ने उसमा पूर्ण विश्वास छ? एकदम हिजोकै जस्तो हामीले यो पनि भन्नु हुँदैन, त्यही हामीले मेरो गोरुको 12 टक्का हुनुपर्छ भन्ने पनि होइन होइन। सम्भवतः अब मैले यो कतिपय मेरो व्यक्तिगत धारणा पनि हुन्छ, हाम्रो हिजोको तत्कालीन सङ्गठनको एउटा आधिकारिक धारणा पनि यसलाई नबुझ्नु होला, तर पार्टीले विद्यार्थीको आवश्यकता महसुस, एउटा दक्ष प्रवासमा पढ्न आएका विद्यार्थीहरू जो पार्टीप्रति आस्थावान छन् तिनलाई समेट्नुपर्छ, तिनलाई एकीकृत गर्नुपर्छ, सङ्गठनद्वारा तिनीहरूलाई चाहिँ नेपालको राजनीति अथवा सामाजिक एउटा आन्दोलनमा समाहित गर्नुपर्छ भन्ने कुरालाई त पार्टीले कहिले पनि नजरअन्दाज नगर्ला। भनेपछि त अब जस्तै तपाईँको यो केही जनवर्गीय सङ्गठनका नेताहरूले उहाँहरूले पनि अब पार्टीलाई के अब आरोप लगाउँदै आउनुभएको छ भनेपछि पहिला पार्टीलाई प्रवासको खाँचो थियो, तब प्रवासमा पनि एउटा चाहिँ नि पार्टी कमिटी गठन गरियो र प्रवासबाट सबै चाहिँ साथ सहयोग सेवा सबै पार्टीले ल्यायो। तर अहिले पार्टी चाहिँ पूर्ण रूपमा स्थापित भइसकेपछि प्रवास कमिटी त खारेज गरिदियो नै र उनको हैसियतसम्म नराखेको अवस्थामा उनीहरूले धेरै नै आरोप लगाइराखेका छन्। यसमा तपाईँ अभानेश के भन्छ? हाम्रो एक हिसाबले तपाईँले भने जस्तै प्रवासी नेपाली समूहलाई पार्टीले खारेजै गरेको स्थिति त होइन होइन। भर्खरै पनि डेलिगेसन टोली गएको छ। डेलिगेसन टोली त गएको, तर त्यसले चाहिँ हैसियत के हुने भने किटान त गरेन नि त। हो, त्यही तपाईँले भने जस्तै हामी आफूलाई मार्क्सवादी भन्नेहरूले परिस्थिति अनुसार हामीले आफूलाई चलायमान राख्नु पर्दछ होइन। ठोस स्थितिको ठोस विश्लेषण जुन भनिन्छ नि, हिजोको आवश्यकतामा के थियो, हिजो जस्तै हुनुपर्छ भनेर अघि मैले भने जस्तै आज पनि त्यही खोज्नु त कुनै पनि बुद्धिमत्ता होइन। परिस्थिति अनुसार पार्टीको एउटा हाइकमान्डले अब अलग संरचनाद्वारा सम्बोधन गर्ने कुरालाई चाहिँ यो प्रवासको सन्दर्भमा पार्टी एकदम सकारात्मक नै छ। तर हिजोकै जस्तो अथवा हामीले खोजे जस्तै परिस्थिति नबन्न सक्छ कतिपय स्थितिमा होइन। त्यो त छलफल गरेर नेतृत्वका हाम्रो प्रवासका दिग्गज नेताहरूले उहाँहरूले एउटा निर्णयमा पुग्नु होला। खारेज गरेको, पार्टीले आवश्यकता महसुस नगरेको भन्ने चाहिँ होइन होइन। तर फरक संरचनाबाट, फरक शैलीबाट एकीकृत गराउने, सम्बोधन गर्ने भनेपछि त्यो पार्टीले चाहिँ सम्बोधन गर्छ एकदम, तर चाहिँ संरचना अलि अलग हुन सक्छ। यही हो तपाईँको? मलाई लाग्ने चाहिँ त्यही नै हो। पार्टीले अब यत्रो हजारौँ यहाँ प्रवासमा रहेका पार्टी कार्यकर्ता, पार्टीप्रति आस्थावान व्यक्ति जो हिजो यहाँ हामी त भर्खरै एउटा शिशु बालक जस्तो उहाँहरूको सङ्घर्षको इतिहास हेर्दा उहाँहरू त्यत्रो इतिहास एउटा गौरवशाली इतिहास बोकेर आउनु भएको छ। आफ्नो जीवन यही प्रवासमा सङ्घर्ष गर्दा गर्दै पार्टीलाई योगदान दिनुभएको छ। उहाँहरूलाई पार्टीले घात गर्न त मिल्दैन यो त होइन। यो त नोभेम्बर 2019मा वृन्दा पाण्डेको नेतृत्वमा प्रवास समन्वय कमिटी गठन गरियो, जहाँ तिल विश्वकर्मा, लक्ष्मण पन्त, श्री शाह जस्ता सदस्यहरू हुनुहुन्थ्यो। तपाईँले त्यो समन्वय कमिटीसँग केही सम्पर्क भएको? तपाईँको? हाम्रो सम्पर्क चाहिँ तिल विश्वकर्मा कमरेडसँग भइरहेछ। पछिल्लोचोटि चाहिँ अलिकति हुन पाएको छैन। यो प्रवास कमिटीको जुन पछिल्लो अपडेट आएको छ त्यस पश्चात हुन पाएको छैन। तर उहाँ आफै यहाँ जो कमिटी अन्तर्गत हुनुहुन्छ उहाँहरूले प्रवासको विषयमा उहाँहरू एकदम ज्ञात हुनुहुन्छ होइन। उहाँहरूलाई यहाँको समस्या, यहाँको पार्टीको विषयमा, यहाँका तमाम कार्यकर्ता नेतृत्वहरूको बारेमा बोध छ नै।
उहाँहरूले त्यो कुराहरूलाई उठाउनुहुन्छ भन्नेमै छ। सम्पर्कको सन्दर्भमा मैले त्यस्तो प्रत्यक्ष यही हो भनेर त्यस्तो ठोस सम्पर्क भएको छैन पछिल्लोचोटि, तर सकारात्मक एउटा पहल कदमी उहाँहरूबाट भइरहेछ भन्नेमा म विश्वस्त छु। गत महिना प्रवासी नेपाली एकता मञ्चले भारतभरिका नेतृत्वहरूलाई एकत्रित गरेर 33 सदस्यीय डेलिगेसन टोली दिल्लीदेखि बालुवाटार पुर्यायो र अध्यक्षद्वयले ज्ञापन पत्र समेत बुझायो। त्यस विषयमा र त्यो ज्ञापन पत्रमा तपाईँहरूको नि माग उल्लेख छन्? त्यसमा मैले अघि नै भनिसकेँ, पार्टीको एउटा संरचना, पार्टीको वैधानिकताको सन्दर्भमा भन्नुपर्दा हिजोको दिनमा अवानिसो बिउ र प्रवासी नेपालीलाई एक हिसाबले पार्टीले छुट्टै छुट्टै मान्थ्यो। पार्टी अन्तर्गत ऊ यहाँ नियन्त्रणमा थियो। आजको दिनमा चाहिँ त्यो अन्यलको स्थिति छ हैन, एउटा भातृ सङ्गठनको रूपमा प्रवासीलाई स्वीकारेको स्थिति र अवानिसो बिउमा हामीले चाहिँ आफ्नो एउटा असन्तुष्टि अथवा भनौँ किन स्वीकारिएन भन्ने खालको प्रश्न रहेको स्थितिमा उहाँहरू जाँदाखेरि जस्तो अध्यक्षद्वय हाम्रो जो भन्नुभयो, हाम्रो लोकनाथ भण्डारी कमरेड हुनुहुन्छ हैन, ईश्वरी भण्डारी हुनुहुन्छ, उहाँहरूलाई यहाँको समस्या थाहा छँदैछ। उहाँले छिटान गरेर त यहाँको विषयमा उठान विद्यार्थीको सन्दर्भमा भनेर नभए पनि अनौपचारिक रूपमा चासो हामीले दिएका छौँ भन्ने सुन्नमा आएको छ। उहाँ फर्किएपछि त्यसबारेमा कुरा हुन सक्छ। अहिले तत्काल भनेपछि अब जो अहिले भर्खरै माग तपाईँको कति 22 गते बसेको पार्टी कमिटीले लगभग 3 दर्जन देशहरूमा प्रवासी नेपाली एकता मञ्चको नामबाट पार्टी कमिटीहरू गठन गर्यो र जहाँ भारतमा पनि सबैभन्दा अत्यधिक सदस्य सङ्ख्या रहने गरी 199 सदस्यीय कमिटी चाहिँ गठन गर्यो। त्यति हुँदाहुँदै पनि अवानिसो बिउको नाम कहीँ नदेख्नुमा कहीँ तपाईँहरूको जति विद्यार्थीहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँ निराशा त अवश्य आएकै होला। एकदम यो निराशा त हिजो पार्टी एकता, दुई ठुला पार्टीको एकता भए पश्चात नेपालमा जसरी घनीभूत रूपमा पूर्व एमाले र पूर्व माओवादीका कमिटी सङ्गठनहरू एकीकृत हुँदै थिए, त्यो सन्दर्भमा हाम्रो यता भारत प्रवास अन्तर्गत त्यो एकता अलिकति कसरी गर्ने, के गर्ने भन्ने विषयमा पार्टीबाट पनि कुनै नीति निर्देशन नआएको। यहाँ प्रवासी कमिटी जो प्रवासी नेपाली समूह छ स्वयं उहाँहरू पनि अन्यलको स्थितिमा हुनुहुन्थ्यो। त्यो समयमा हामी पनि अन्यलतामा छौँ नै, तर युवाहरू भएपछि एउटा सम्भावनाको खोजी सधैँ गरिन्छ नै, निराश हुने, एकदम कुनामा बसेर एकदम त्यो कपाल कनाउने बस्ने स्थिति आउँदैन हैन। पार्टीको पनि आफ्ना समस्याहरू हुन्छन्, हाम्रा प्रवासी नेपाली समूहका नि आफ्नै व्यवस्थाहरू हुन्छन्। सबै चिज अब यत्रो एकताको एउटा भारी चिज आज सहज हुँदै गएको स्थितिमा हाम्रो पनि एउटा परिस्थितिले त्यो समय आउँछ भन्नेमै हो हामी आशा। तपाईँ अवानिसो बिउ सिए नगर कमिटीको अध्यक्ष हुनुहुन्छ। सिए नगर कमिटीको संरचना के छ अहिलेको सन्दर्भमा हेर्दाखेरि? यसमा तपाईँलाई म अवानिसो बिउकै मूल संरचना अन्तर्गत भन्दा चाहिँ अवानिसो बिउको हिजोको दिनमा एउटा प्रारम्भिक कमिटी, त्यसपछि नगर कमिटी, त्यसपछि केन्द्रीय कमिटीको संरचना 3 तहमा विभाजन गर्नुभएको हो। त्यसपछि र हामीले चाहिँ सिएसँग सम्बन्धित एउटा सिए लक्ष्मीनगर केन्द्रित एउटा हामीले चाहिँ नगर सिएलाई फोकस गरेर अलग कमिटी एकदम सिएलाई फोकस गरेर त्यो समयमा मैले भन्नुपर्दा एउटा भातृ सङ्गठनकै हैसियत पनि थियो र त्यस पश्चात एकताको परिस्थितिहरू आए। त्यहाँ त्यसपछि माओवादी अब खेमाका साथीहरूलाई एकताको कुराहरू गर्ने अथवा त्यो एकता प्रक्रियाको कुराहरू आज जस्तो केन्द्रमा भइरहेछ हाम्रोमा पनि त्यही नै छ। उहाँ पनि एउटा पर्खर हेरेको स्थिति छ, माथिबाट के निर्देशन आउँछ त्यही अनुसार आउँछ। हाम्रो चाहिँ अब संरचना भन्दा 11 सदस्यीय अवानिसो बिउको नगर कमिटीहरू 11 सदस्यीय हुन्छ हैन। प्रारम्भिक कमिटी तपाईँको 7 सदस्यीय, हाम्रो अहिले केन्द्रीय कमिटी 23 सदस्यीय। यो संरचना अन्तर्गत हामीले चाहिँ म अध्यक्ष भए पश्चात अब पार्टीले अधिवेशनहरू गर्न रोक लागेको कारणले मैले एउटा नेतृत्व हस्तान्तरण पनि गर्न सकिनँ हैन। भन्नाले त्यो कसरी गर्ने भन्नेमा पनि स्पष्टता भएन। म आफै उता केन्द्रीय सदस्यमा गइसके पश्चातको परिस्थितिमा अन्यथा चलायमान हाम्रोमा चाहिँ नेतृत्वहरू आउने जाने फेरिने त्यो भइ नै रह्यो। सिए कमिटी अन्तर्गत चाहिँ क्रियाकलापहरूले पनि हामीले पछिल्लोचोटि हामी अलिकति निष्क्रिय भयौँ। अलिकति मैले चाहिँ यो पछिल्लो यो 2015 मा 18औं महाधिवेशन भयो अवानिसो बिउको, त्यसपछिको अवानिसो बिउका जुन गतिविधि क्रियाकलापहरू छन् लगभग शून्य छन् भन्दा पनि हुन्छ। त्यसमा जिम्मेवार को छ? अध्यक्ष महासचिव? त्यसमा त कमिटी समग्र जिम्मेवार रह्यो हैन। त्यसमा म पनि भागीदार छु। त्यसको मतलब तपाईहरुको क्रियाकलाप शून्य हुनुको कारण नै अस्तित्वहीन बनाउनु हो, यो यसमा समर्थ हुनुहुन्छ?
त्यो मात्रै चाहिँ रहेन, त्यो चाहिँ यस्तो रह्यो अघिल्लो कार्यकाल अथवा त्योभन्दा अगाडिका कार्यकाल सक्रियताको सन्दर्भमा हिजो जसरी नभए पनि अहिलेको तत्कालीन अध्यक्ष महासचिवहरूले आफ्नो क्षमताले आफ्नो समय आफ्नो पेसा अध्ययनलाई एउटा व्यवस्था गरेर उहाँहरूले पनि समय दिइरहनु भएको छ। उहाँहरूकै कमिटीकै उपज हाम्रो कमिटी गठन भयो, हामी सक्रिय बन्न सक्यौँ होइन। हामी सक्रिय हुनु भनेको त केन्द्र पनि आफैमा सक्रिय हो, चलायमान हुनु हो र पार्टीले यो हामी निष्क्रिय भयौँ भनेर मान्यता नदिएको भन्ने स्थिति चाहिँ होइन। मैले अघि नै भनिसकेँ, प्रवास अन्तर्गत यत्रो 36वटा देश छन्। आज ग्लोबलाइज जुन समय भनिन्छ यो अन्तर्गत प्रत्येक देशमा प्रत्येक विद्यार्थीको कमिटी गठन गर्ने भन्ने भोलि प्रश्न आउन सक्छ। अनि हिजो हामीले गठन गरेको थियौँ अब पनि यही भइरहनुपर्छ भनेर हामीले पनि अड्डी कस्ने हुँदैन। अघि नै भने एउटा वैकल्पिक संरचना तिनलाई कहीँ न कहीँ त लगेर तिनलाई समायोजन त गर्नु पर्यो नि त। त्यसले अब तपाईँको त्यो विद्यार्थी राजनीतिको जुन 10 सालको 15 सालको पिरियड छ, तपाईँको लेभल जुन स्थापित भएको छ, फेरि तपाईँ नेपाल फर्किसकेपछि तपाईँले के अनेरास ब्युको एउटा चाहिँ क्याम्पस कमिटीको सदस्य सरह काम गर्ने हो? होइन, पार्टीले भोलि त क्याम्पस कमिटीकै सदस्यकै रूपमा काम गर भनेर आफूलाई उपयुक्त ठान्यो भने म त त्यो गर्न तयार हो, त्यसमा त कुनै छैन। तर संरचनागत कुरामा जाँदा एउटा मान्छेको क्षमता प्रतिस्पर्धा र नेतृत्व स्थापनाको कुराहरू गर्दा होइन उनको एउटा क्षमताको सही मूल्याङ्कन गरेर उसलाई यथोचित स्थान दिने कुरामा पार्टीले त्यति धेरै निराश बनाउँछ भन्ने मलाई लाग्दैन। केही समय लाग्छ पक्कै पनि होइन। आशावादी हामी राजनीति आफैमा सम्भावनाकै खेल हो। आशाको पनि जहिले किरण हामीले देख्ने दृश्यहरू जहिले सुदूर दृश्य हामीले हेरिरहनुपर्छ होइन। त्यो अब जहाँ तक पार्टीले प्रवासमा कमिटी अवायना बिउलाई अब स्थायित्व यदि दिएन भने तपाईँहरूले राजनीति कसरी गर्नुहुन्छ? फेरि के छ तपाईँहरूको भावी अपकमिङ चाहिँ नि प्लान, भावी योजना के छ? सुभाषजी, सङ्गठन भनेको त एउटा माध्यम हो होइन, एउटा साधन हो। साध्य भन्ने कुरा त तपाईँ राजनीति गर्ने एउटा इच्छा शक्ति, एउटा सामाजिक चेतना, यो मुख्य कुरा यो हो। जबसम्म ती चेतना होइन तपाईँको यदि राजनीति गर्नको लागि त माध्यम त चाहियो नि। त्यही नै चाहिँ यो। अनि तत्कालीन माध्यम एउटा पार्टीले, मैले अझै पनि भन्दा पार्टीले नै एउटा एक हिसाबले यसलाई यो भन्दा अलिक फरक संरचना अन्तर्गत पक्कै सम्बोधन गर्छ भन्नेमै म आशावादी हो। भोलि अब हामी प्रवासी जुन मान्यता दिएको छ त्यो अन्तर्गत एउटा विभाग बनेर विद्यार्थीहरूलाई सम्बोधन गरिन्छ कि अथवा भोलि अखिल छ एउटा विद्यार्थी सङ्गठन नेपालमा, उसको प्रवास कमिटी अन्तर्गत एउटा संरचनामा हामी बस्ने कि, त्यो विकल्पहरू त सधैँ तयार हुन्छ। एउटा संरचना यदि अवाना सुबी पार्टीले चाहिँ अब यस्तो होइन है, अब फरक तरिकाले बढ्नुपर्छ भन्ने निर्णय गरेको सन्दर्भमा त हामी त्यसरी नै पर्छ। अब तपाईँ अवाना सुबीका नेता तथा कार्यकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो आजको यो अन्तर्वार्ता मार्फत? जुन एकता पछाडि, जुन निराशाजनक अवस्थामा जुन बसिराख्नु भयो, हजुर एकता पछाडि दुई ठुला कम्युनिस्ट पार्टी बिचको एकतापछि जुन परिस्थितिहरू बन्यो र त्यस पश्चात जुन एउटा हामीले प्रवासमा चाहिँ अन्यल जस्तो स्थिति भोग्नु परेको छ, हाम्रो अब हैसियत के हुने, हामी कहाँ जाने होइन, हामीलाई कसरी सम्बोधन गरिन्छ भन्ने सन्दर्भमा यो विगत 1-1.5 वर्षदेखि पनि हाम्रो अहिलेको कमिटीका अध्यक्ष महासचिवहरूले पनि आफ्नो तर्फबाट पहल गर्नु नै भएको छ। हाम्रो केन्द्रीय कमिटीले पनि गरेकै छ होइन, जो म सदस्य केन्द्रीय कमिटी सदस्य रहेकोले, र निराश हुनुपर्ने कुनै कारण छैन होइन। अबको 1-2 महिनाभित्र प्रवासी कमिटीको पनि एक हिसाबले यहाँ टुङ्गो लागिसकेपछि, पूर्णता पाइसकेपछि कमिटीले सम्भवतः त्यस पश्चातको एउटा चासोको विषय हाम्रो विद्यार्थी सङ्गठनको रहनेछ। त्यसमा कसरी सम्बोधन गर्ने, ती तमाम एउटा पार्टी पङ्क्तिमा विद्यार्थी सङ्गठनको माध्यमबाट गोलबद्ध भएका विद्यार्थीलाई कहाँ समेट्ने भन्ने विषयमा घनीभूत छलफल पक्कै हुनेछ। निराश हुनुपर्ने छैन। एउटा हर अँधेरी रातपछि भोलि एउटा उज्यालो बिहानी त आउँछ नै होइन। यत्रो समय त हामीले प्रतीक्षा गऱ्यौँ भने राजनीति त एउटा धैर्य होइन। अब अलिकति पार्टी समायोजन भएको पनि यतिका अब लगभग 2 वर्ष हुन आँट्यो होइन। अब अहिलेसम्म सबै भातृ तथा जनवर्गीय सङ्गठनहरू सबै समायोजन भएको अवस्थामा अब अवाना सुबी अस्तित्वहीन भएको छ। जुन अब तपाईँको प्रवासी नेपाली सङ्घ भारत पूर्व र अखिल भारत नेपाली एकता मञ्चलाई अब एकत्रित गरेर बनाइएको प्रवासी नेपाली एकता मञ्चको सदस्यता पाए, तर हैसियत भने अलि किटान नभएको अवस्थामा कार्यकर्ता तथा नेतामा निराशाजनक अवस्था आउनु त एउटा स्वाभाविक नै त हो। स्वाभाविक हो। र त्यही यो जसरी निराशा स्वाभाविक हो,
त्यसरी एउटा विकल्प, एउटा सुखद विकल्प पनि आउँछ भन्ने कुरा सम्भावना पनि त्यति नै प्रबल हो। त्यो पनि हुन्छ, समाधान त अवश्य हुन्छ नै होइन। निराशाको स्थिति छ, यसको लागि मैले अघि नै भने यहाँहरूले लामो समय त्याग, बलिदान, सङ्घर्ष गर्नुभएका यहाँ हजारौँ प्रवासी हाम्रा अग्रज कमरेडहरू हुनुहुन्छ। सँगसँगै हामी विद्यार्थी राजनीतिमा लाग्नुभएका दक्ष होनार युवाहरू पनि हुनुहुन्छ। यो कुरालाई त पार्टीले यो उहाँहरूको निराशा, अन्योलताको स्थिति, साङ्गठनिक अन्योलता, एउटा व्यक्तिगत राजनीतिक आकाङ्क्षाको अन्योलतालाई उहाँले कुन संरचना अन्तर्गत समेटेर हुन्छ, यसलाई सम्बोधन गर्नुको त विकल्प छैन होइन। यसलाई त्यो विकल्पको लागि त उहाँहरू पनि तयार हुनुहुन्छ नै भन्ने हो। अलिकति आन्तरिक अब पार्टी समायोजनका विविध समस्याहरूले गर्दा यति समय लाग्यो, यत्रो धैर्यता गऱ्यौँ, अब केही समय अझै धैर्यता गरौँ। हाम्रो प्रवासी नेपाली सङ्घ जो हाम्रो एउटा अभिभावक जस्ताहरू उहाँ कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चासो चिन्ता सधैँ छ। भनेपछि आशावादी हुनुहुन्छ एकदम, जहाँ तक तपाईँहरूले अब अस्तित्वको सवालमा आफ्नो केही हैसियत पाउनुहुन्छ। हो, अस्तित्व मैले भनि गएँ, हिजोकै यही ठोस अस्तित्व भनेर हामीले अझै पनि त्यसलाई त पहल गर्छौँ नै। सँगसँगै एकताको कुरा पनि छ अब पूर्व माओवादी क्रान्तिकारी विद्यार्थीहरूसँग। त्यो एकता पश्चात हामी कसरी जाने, के जाने, अब अभाने सुबीको हिजोको हैसियतलाई पार्टीले निरन्तरता दिँदा त्यसमा रहने, अन्यथा पार्टीले अर्को विकल्प दिन्छ। केही नै हुँदैन, केही नै निराश स्थिति आउँछ भन्नेमा त म छैन, हामी छैनौँ। हस् त सुदनजी, विचार र समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँलाई पनि हाम्रो दुई कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियनका केन्द्रीय सदस्य तथा अभानेसब्यू सिए नगर कमिटीका संस्थापक अध्यक्ष, युवा नेता, सिए विद्यार्थी सुदन महत। हामी जुन दुईवटा कम्युनिस्ट ठुला दलहरू एकीकरण भएसँगै केही जनवर्गीय तथा भातृ सङ्गठनहरूमा निराशाजनक अवस्था देखिएको थियो। त्यो मध्ये अभानेसब्यूलाई अस्तित्वहीन बनाइएको थियो र अर्कोतर्फ प्रवासी नेपाली एकता मञ्च आफ्नो हैसियत के होला भनेर लडिराखेको अवस्था छ। हामी यही विषयमा छोटो छलफल गऱ्यौँ। हस् त, यतिन्जेल मलाई कार्यक्रम हेरेर साथ दिनुभयो। नमस्कार।